Hi guys, welcome back to Morning Ride Story. र आजको स्टोरीमा चाहिँ हामी चाहिँ इस्टर्न पार्ट अफ नेपाल मोरङको चाहिँ हिल साइड चाहिँ एक्सप्लोर गर्दै छौं। हामी चाहिँ अहिले घुडी वरिपरि छौं अनि घुडीदेखि माथिको बाटो पाहाड जाने बाटो छ रे। अब हामी पाहाडसम्म चाहिँ पुग्दैन होला, त्यो हाफवेसम्म पुग्छौं होला। अनि त्यहाँ माथि चाहिँ कस्तो रहेछ, माथिबाट चाहिँ भ्यू कस्तो देख्दो रहेछ त, चिसो हुन्छ कि हुँदैन भनेर चाहिँ हामी एक्सप्लोर गर्नको लागि चाहिँ अहिले नयाँ बाटो हिँड्दैछौँ, नयाँ बाटो खोज्दै सोध्दै जाँदैछौँ। पाहाड जाने बाटो कुन होला है? यता हो। ओके यस्तो छ यो ठाउँको स्थिति। जङ्गलै जङ्गल, घुम्ती बाटो कच्चा, यस्तै रहेछ यहाँ चाहिँ। र गाइजहरु यो के साउन्ड गरेको, यो के कराएको, यो यसो केही थाहा ल तपाईलाई? कुन चाहिँ किरा हो, के हो यो? कहाँ ड्रोन उडाएको होला? त्यसो नहुनु पर्ने, यस्तो घना जङ्गलतिर। ल बस, रमाइलो अनौठो पहाड चाहिँ यो। अनौठो है, पहाडै होइन यो, काटेको हो के हो? काटेको हो जस्तो नि देख्छ। होइन काटेको, कहाँ यत्रो काट्न सक्छ हो, यो नेचुरल नै रहेछ। यो चाहिँ देखिरहेको यो खोला चाहिँ खुडी रहेछ। हामी चाहिँ घुम्दै घुम्दै धेरै घुम्दै यो पहाडमा आएको छौँ। इलाम जिल्लामा आइसकेको छौँ यहाँ। ऊ पनि युनिक छ नि ठाउँ। ऊ त्यहाँनिर क्या त्यो हरियो वाला होइन त? सम्म धान रोपेको। लेट्स मुभ माइक। ख्याप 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 काटे जस्तो क्या, ख्याप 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 काटे जस्तो क्या। ऊ त कुन बजार रहेछ त्यो? पर होइन बस्ती छ। इलामकै के बजार होला नि, सानोतिनो बजार। देवदानी छ नि। अहिले चाहिँ हामी सिस्ने भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ मास्तिर चाहिँ लारुम्बा, पाँचतारहरू जाँदो रहेछ। लगाए जब हामी चाहिँ अब फेरि तराई मधेस फर्किँदैछौँ।